यो वर्षकै सबैभन्दा भाग्यमानी मान्छे को होलान् त? पक्कै पनि सबैको मनमा यति बेला अशोक दर्जीको नाम आयो होला। भन्छन् नि बुढापाकाले हरेस कहिल्यै नखानु भनेर, हरेक मान्छेको एकचोटि दिन आउँछ अरे। हो, यति बेला अशोक दर्जीको दिन आएको छ। एउटा खोलाको तीरमा बाँसघारीको बीचमा झुपडी बनाएर बसेका परिवार, बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ भन्ने स्थितिको दर्जी परिवारको जीवनस्तर यसरी परिवर्तन आउला भनेर सायद कसैले पनि सोचेकै थिएन होला। लाखौँ रुपियाँ खर्च गरेर अरबको खाडीमा गर्मीमा डढेर वर्षौँ पसिना बगाउनेहरूले पनि यति राम्रो घर बनाउन सकिरहेका छैनन्। बिचाराहरू सपना सजाउन मात्रै सकेका छन्। तर अशोक सामाजिक सञ्जालमा एकाएक यसरी भाइरल भए कि भाइरल भएको केही समयमा नै अशोकलाई देश विदेशबाट सहयोगको ओहिरो लाग्यो। टङ्क बुढा थुकी जस्तो इमान्दार प्रतिभावान व्यक्तिको हातमा नपरेको भए सायदै मलाई लाग्छ अशोक केही समय भाइरल भएपछि त्यसरी नै हराउने थिए र बास त्यही झुपडी त्यही खोलाको तीरमा रहने थियो होला। तर टङ्कले धेरैको ताली खाए, केहीको गाली पनि। हुन त हाम्रो समाजमा राम्रो गर्नेले सबैले गाली खाएकै हुन्छन्, तर टङ्कले हरेस खाएनन्। निरन्तर अशोकको घर निर्माणको सहयोग जुटाउनको लागि लागिरहे। आखिर गन्तव्यमा पुगेरै छाडे टङ्क। अहिले देशका प्रतिष्ठित व्यक्तिहरूको सहभागितामा एउटा भव्य अनि सभ्य कार्यक्रमको आयोजना गरेर अशोक दर्जीको परिवारलाई घर हस्तान्तरण भएको छ। अहिले सबैको मनमा एउटा कुरा अवश्य खेलेको होला, अबको अशोकको परिवारको जीवनस्तर कस्तो होला, जीवनशैली कस्तो रहला। हेरौँ भोलिका दिनहरूमा तपाईँहरू सामु हामी अपडेट रहिरहनेछौँ। हामी तपाईँहरूलाई नयाँ ताजा र रोचक जानकारीहरू प्रस्तुत गर्ने क्रममा जुटिरहेका छौँ। यदि यो भिडियो मन पर्यो भने सेयर गर्नुहोला र सबै माझ पुर्याउनुहोला। र अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र ताजा रोचक र मनोरञ्जनका भिडियोहरू सँगै रहनुहोला। तपाईँहरूसँग हामी अर्को अपडेटमा फेरि भेट हुनेछौँ है त। यो वर्षकै सबैभन्दा भाग्यमानी मान्छे को होलान् त? पक्कै पनि सबैको मनमा यति बेला अशोक दर्जीको नाम आयो होला। भन्छन् नि बुढापाकाले हरेस कहिल्यै नखानु भनेर, हरेक मान्छेको एकचोटि दिन आउँछ अरे। हो, यति बेला अशोक दर्जीको दिन आएको छ। एउटा खोलाको तीरमा बाँसघारीको बीचमा झुपडी बनाएर बसेका परिवार, बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ भन्ने स्थितिको दर्जी परिवारको जीवनस्तर यसरी परिवर्तन आउला भनेर सायद कसैले पनि सोचेकै थिएन होला। लाखौँ रुपियाँ खर्च गरेर अरबको खाडीमा गर्मीमा डढेर वर्षौँ पसिना बगाउनेहरूले पनि यति राम्रो घर बनाउन सकिरहेका छैनन्। बिचाराहरू सपना सजाउन मात्रै सकेका छन्। तर अशोक सामाजिक सञ्जालमा एकाएक यसरी भाइरल भए कि भाइरल भएको केही समयमा नै अशोकलाई देश विदेशबाट सहयोगको ओहिरो लाग्यो। टङ्क बुढा थुकी जस्तो इमान्दार प्रतिभावान व्यक्तिको हातमा नपरेको भए सायदै मलाई लाग्छ अशोक केही समय भाइरल भएपछि त्यसरी नै हराउने थिए र बास त्यही झुपडी त्यही खोलाको तीरमा रहने थियो होला। तर टङ्कले धेरैको ताली खाए, केहीको गाली पनि। हुन त हाम्रो समाजमा राम्रो गर्नेले सबैले गाली खाएकै हुन्छन्, तर टङ्कले हरेस खाएनन्। निरन्तर
अशोकको घर निर्माणको सहयोग जुटाउनको लागि लागिरहे। आखिर गन्तव्यमा पुगेरै छाडे टंक। अहिले देशका प्रतिष्ठित व्यक्तिहरूको सहभागितामा एउटा भव्य अनि सभ्य कार्यक्रमको आयोजना गरेर अशोक दर्जीको परिवारलाई घर हस्तान्तरण भएको छ। अहिले सबैको मनमा एउटा कुरा अवश्य खेलेको होला, अबको अशोकको परिवारको जीवन स्तर कस्तो होला, जीवनशैली कस्तो रहला। हेरौँ भोलिका दिनहरूमा तपाईँहरू सामु हामी अपडेट रहिरहनेछौँ। हामी तपाईँहरूलाई नयाँ ताजा र रोचक जानकारीहरू प्रस्तुत गर्ने क्रममा जुटिरहेका छौँ। यदि यो भिडियो मन पर्यो भने सेयर गर्नुहोला र सबै माझ पुर्याउनुहोला। र अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र ताजा रोचक र मनोरञ्जनका भिडियोहरू सँगै रहनुहोला। तपाईँहरूसँग हामी अर्को अपडेटमा फेरि भेट हुनेछौँ है त। यो वर्षकै सबैभन्दा भाग्यमानी मान्छे को होलान् त? पक्कै पनि सबैको मनमा यति बेला अशोक दर्जीको नाम आयो होला। भन्छन् नि बुढापाकाले, हरेस कहिले नखानु भनेर। हरेक मान्छेको एकचोटि दिन आउँछ अरे। हो, यति बेला अशोक दर्जीको दिन आएको छ। एउटा खोलाको तीरमा बाँसघारीको बीचमा झुपडी बनाएर बसेका परिवार। बिहान खाए बेलुका के खाऊँ, बेलुका खाए बिहान के खाऊँ भन्ने स्थितिको दर्जी परिवारको जीवन स्तर यसरी परिवर्तन आउला भनेर सायद कसैले पनि सोचेकै थिएन होला। लाखौँ रुपियाँ खर्च गरेर अरबको खाडीमा गर्मीमा डढेर वर्षौँ पसिना बगाउनेहरूले पनि यति राम्रो घर बनाउन सकिरहेका छैनन्। बिचाराहरू सपना सजाउन मात्रै सकेका छन्। तर अशोक सामाजिक सञ्जालमा एकाएक यसरी भाइरल भएको केही समयमा नै अशोकलाई देश विदेशबाट सहयोगको ओहिरो लाग्यो। टङ्क बुढा थुकी जस्तो इमान्दार प्रतिभावान व्यक्तिको हातमा नपरेको भए सायदै मलाई लाग्छ अशोक केही समय भाइरल भएपछि त्यसरी नै हराउने थिए र बास त्यही झुपडी त्यही खोलाको तीरमा रहने थियो होला। तर टङ्कले धेरैको ताली खाए, केहीको गाली पनि। हुन त हाम्रो समाजमा राम्रो गर्नेले सबैले गाली खाएकै हुन्छन्, तर टङ्कले हरेस खाएनन्। निरन्तर अशोकको घर निर्माणको सहयोग जुटाउनको लागि लागिरहे। आखिर गन्तव्यमा पुगेरै छाडे टङ्क। अहिले देशका प्रतिष्ठित व्यक्तिहरूको सहभागितामा एउटा भव्य अनि सभ्य कार्यक्रमको आयोजना गरेर अशोक दर्जीको परिवारलाई घर हस्तान्तरण भएको छ। अहिले सबैको मनमा एउटा कुरा अवश्य खेलेको होला, अबको अशोकको परिवारको जीवन स्तर कस्तो होला, जीवनशैली कस्तो रहला। हेरौँ भोलिका दिनहरूमा तपाईँहरू सामु हामी अपडेट रहिरहनेछौँ। हामी तपाईँहरूलाई नयाँ ताजा र रोचक जानकारीहरू प्रस्तुत गर्ने क्रममा जुटिरहेका छौँ। यदि यो भिडियो मन पर्यो भने सेयर गर्नुहोला र सबै माझ पुर्याउनुहोला। र अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र ताजा रोचक र मनोरञ्जनका भिडियोहरू सँगै रहनुहोला। तपाईँहरूसँग हामी अर्को अपडेटमा फेरि भेट हुनेछौँ है त।